नमस्कार। बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म सचिता। सुरुमा हेडलाइन्स। मुख्य चाडपर्व लक्षित सुपथ हुने पसल बिहीबारदेखि सञ्चालनमा। अनलाइनबाट समेत सुपथ पसलमा सामान किन्न सकिने। सुपथ पसल चाडपर्वको भोलिपल्टसम्म सञ्चालन हुने। बिहीबार थप 1911 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 79,728 पुग्यो। कोरोनाले 509 जनाको ज्यान गयो। काठमाडौँको रानी पोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिरमा बिहीबार गजुर प्रतिस्थापन। मन्दिरमा राखिएका सबै गजुरमा करिब 28 तोला सुनको जलप। गजुर निर्माणमा करिब 33 लाख रुपियाँ खर्च। कोरोनाको कारण नेपालको हवाई क्षेत्रमा ठूलो क्षति। मासिक 4 अर्ब आय गुमाउनु परेको नेपाल नागरिक उड्डयन प्राधिकरणको भनाई। र बिहीबार शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको वृद्धि। नेप्से 20.61 अङ्कले बढेर परिसूचक 1571.04 अङ्कमा। बिजनेस टुडेको सुरुमा सुपथ मूल्य पसल सम्बन्धी न्यूज। सरकारले दशैं तिहार र छठ पर्वलाई लक्षित गरी 16 स्थानमा बिहीबारबाट सुपथ मूल्य पसल सञ्चालन गरेको छ। सुपथ मूल्य पसल सञ्चालन आएसँगै त्यस्ता पसलहरूमा उपभोक्ताहरूको भिड बढ्न थालेको छ। सरकारले कोरोना प्रभावलाई मध्यनजर गरी अनलाइनबाट पनि सुपथ मूल्य पसलका सामग्री अर्डर गर्न सकिने व्यवस्था गरेको छ। सहकर्मी सङ्गीता अधिकारीको स्थलगत रिपोर्ट। दर्शकवृन्द, यतिखेर हामी खाद्य व्यवस्था तथा व्यापार कम्पनी आइपुगेका छौँ। सरकारले आजदेखि दशैं तिहार छठ पर्वको लक्षित गरी सहुलियत पसल सञ्चालनमा ल्याएको छ। यहाँ के सामग्रीहरू सुपथ मूल्यमा पाइन्छन् र यहाँको व्यवस्था के कसरी अगाडि बढिरहेको छ, आज हामी त्यो दृश्य तपाईँहरूलाई देखाउन गइरहेका छौँ। बाहिर यहाँ 10-15 रुपियाँको फरक छ। चिनीमा नि रेट कम छ। साबुनहरू सबै सहुलियत दरमै। नुन पनि 18 रुपियाँमा राम्रै रहेछ, सस्तै छ, ठिक छ। हामीलाई त चित्त बुझेर आयौँ। तर यहाँबाट चाहिँ अहिलेसम्म नराम्रो भन्ने केही पनि छैन। अहिलेसम्म हामी यहाँ 8-10 वर्ष भयो यहाँबाट लगाएका छौँ। अब हिजो अस्ति भन्दा आज केही सस्तो छ। हिजो अस्ति यहाँ 73 किलो चिनी थियो, आज 70 दिएको छ। झन् घटाएको छ। सायद सरकारलाई दिएर उहाँले प्रयोग गर्नुको होला, त मलाई थाहा भएन। तर यहाँको स्थिति राम्रो छ। यहाँ कहीँ पनि त्यस्तो केही पनि थाहा छैन अहिलेसम्म। 10-11 वर्ष हामी लिएर जान्छौँ। नभएको मलाई टाइममा छैन भनिदिनुहुन्छ। अहिलेसम्म हामीले त्यस्तो नराम्रो केही पनि छैन। कसैले व्यक्तिगत भन्छ हामीलाई थाहा छैन। तर यहाँको समग्रमा हामी दोष उहाँलाई दिँदैनौँ। यो सहुलियत मूल्यको चाहिँ पसल चाहिँ यस कम्पनीले चाहिँ सञ्चालनमा चाहिँ ल्याएको छ। र यसमा चामलमा प्रति केजी रु 5 र यो कर्णालीको सिमीमा 10 रुपियाँ चाहिँ छुट चाहिँ हामीले चाहिँ प्रति किलोमा चाहिँ गरेका चाहिँ छौँ। सो अनुसार आज विधिवत रूपमा उद्घाटन चाहिँ भएर हाम्रो कारबाही अगाडि चाहिँ बढिरहेको छ। यहाँले देख्नु भएकै छ। हाम्रो स्टलमा चाहिँ तपाईँले निरीक्षण गरिसक्नु चाहिँ भएको चाहिँ छ। त्यस अनुसार हाम्रो काम लागिरहेका छौँ। यो थापाथली चाहिँमा रामसापत, प्रयाग पोखरी, लगनखेल र भक्तपुर गरेर चाहिँ हामीसँग 5 ठाउँबाट र रामसापत गरेर 5 ठाउँबाट चाहिँ हामीले चाहिँ स्टल चाहिँ खोलेर चाहिँ यो खाद्य वस्तुहरू चाहिँ हामीसँग भएका चिजबिजहरू चाहिँ उपलब्ध आम उपभोक्तालाई उपलब्ध गराइरहेका छौँ। चिनी 70 रुपियाँ किलो रे। हामीले 4-4 किलो दिँदो रहेछ। अनि 4 किलो नुन, 4 किलो चिनी, अनि नुन चाहिँ 18 रुपियाँ किलो रे। केजीको 85 होइन 90 छ। के अरे एउटा मात्र प्याकेट नुन लिँदाखेरि 25 लिन्छ भनेदेखि यहाँनिर 18 रुपियाँमा पाइने रहेछ। राम्रै छ मूल्य चाहिँ नि, ठिकै हो। त्यही भएर यहाँसम्म आएर लिएको। सेवा उपलब्ध गराइराखेका चाहिँ छौँ। हामी चाहिँ जनताको चाहिँ उपभोक्ताको घर दैलोमा चाहिँ पुगेर चाहिँ सेवा उपलब्ध चाहिँ गराउँछौँ। त्यसै गरेर चाहिँ अहिले चाहिँ हामीसँगबाट मोबाइलबाट पनि
ट्रान्सफर चाहिँ आफ्नो पैसा चाहिँ गरेर एउटा विधिवत रूपमा हामी चाहिँ अब ट्राई गरिराखेका छौँ। अब उहाँहरूले चाहिँ पैसा चाहिँ अब ई पेमेन्ट चाहिँ गर्नुहुन्छ, हामीसँग चाहिँ त्यो रेकर्ड चाहिँ आउँछ, त्यो उसमा आइडी शाखामा चाहिँ आउँछ, हामी त्यो विवरण हेर्छौँ। त्यो विवरण हेरेर चाहिँ कुन कहाँको ग्राहकले चाहिँ हामीलाई चाहिँ माग गर्नु चाहिँ भएको छ त्यो लिस्ट हेरेर त्यो अनुसार हामी सामान तयार गरेर गाडीमा राख्छौँ र उहाँहरूको चाहिँ फोन सम्पर्क गरेर घर दैलोमा चाहिँ पुर्याउने गर्छौँ र अहिलेसम्म त्यो निर्वाह ढङ्गबाट त्यो सञ्चालन भएको थियो। सरकारले आजदेखि सुपथ मूल्य पसल सञ्चालनमा ल्याएसँगै उपत्यकाका काठमाडौँ उपत्यकामा सिंहदरबार, टेकु, सतुङ्गल, कालीमाटी त्यस्तै विभिन्न ठाउँहरूको यो पसल सञ्चालनमा ल्याएको छ भने अहिले आज मात्रै सञ्चालनमा भएको जडीबुटी त्यसै गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा सञ्चालनमा छन्। क्यामेरा पर्सन केशव राज श्रेष्ठका साथमा सङ्गीता अधिकारी, काठमाडौँ। नेपालमा बिहिबार थप 1911 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 79,728 पुगेको छ। हाल कोरोनाका सक्रिय संक्रमितको संख्या 21,830 पुगेको छ। गत 24 घण्टामा थप 11 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट 509 जनाको मृत्यु पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म कुल 10,33,947 जनाको PCR परीक्षण गरिएको छ। विगत 24 घण्टामा 12,444 वटा PCR परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण निको भएर 961 जना घर फर्केका छन्। यो सँगै 57,389 जना संक्रमित निको भएर घर फर्किएको मन्त्रालयले बताएको छ। हाल क्वारेन्टाइनमा 5,077 जना रहेका छन्। भेन्टिलेटरमा 25 जना संक्रमितको उपचार भइरहेको छ भने आइसियुमा हाल 220 जना संक्रमित रहेका छन्। कोरोनाबाट मृत्यु भएका मध्ये 50% ज्येष्ठ नागरिक रहेको मन्त्रालयको भनाइ छ। बिहिबार काठमाडौँ उपत्यकाका मात्र 943 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँका 817, ललितपुरका 68 र भक्तपुरका 58 जना रहेका छन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। काठमाडौँको रानी पोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिरमा बिहिबार गजुर प्रतिस्थापन गरिएको छ। 2072 सालको भूकम्पमा क्षतिग्रस्त भएको बाल गोपालेश्वर मन्दिरको पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेपछि बिहिबार सुनको लेपन भएको गजुर राखिएको हो। यसअघि गुम्बज शैलीमा निर्माण गरिएको बाल गोपालेश्वरको मन्दिर विज्ञहरूको प्रतिवेदन अनुसार प्रताप मल्लको पालामा बनाइएको ग्रन्थकूट शिखर शैलीमा पुनर्निर्माण गरिएको छ। 90 सालको भूकम्पमा मन्दिर क्षति भएपछि गुम्बज शैलीमा पुनर्निर्माण गरिएको थियो, तर यसपटक फेरि पुरानै ग्रन्थकूट शिखर शैलीमा पुनर्निर्माण गरिएको हो। गजुरको कुल उचाइ 6 फुट 10 इन्च रहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहसचिव भरत प्रसाद अर्यालले मन्दिरमा राखिएका सबै गजुरमा करिब 28 तोला सुनको जवाब लगाइएको बताउनु भएको छ। गजुर निर्माणमा करिब 33 लाख रुपियाँ खर्च भएको पनि उहाँले जानकारी दिनुभयो। आज खास गरी हामीले गजुर काम गरेका छौँ। यो चाहिँ गजुर आज हामीले मन्दिरमा राखेका छौँ। यसको लागि पनि केही साहित्यहरू जुटाउनु पर्ने हुँदाखेरि हामीले आजको दिनलाई हाम्रो मन्दिरका पुजारीले जानकारी गरे अनुसार 2072 साल माघ 3 गते राष्ट्रपति विद्यादेवी भण्डारीले रानी पोखरी पुनर्निर्माणको शिलान्यास गर्नु भएपछि पुनर्निर्माणको काम सुरु भएको थियो, तर बेसमा आधुनिक शैलीबाट बनाउन लागि भन्दै सर्वत्र विरोध भएपछि पुनः पुरानै शैलीबाट निर्माण गरिएको हो। प्राधिकरणका सहसचिव अर्यालले यसपटकको भाइटिकाको दिन मन्दिर खुला गर्ने गरी पुनर्निर्माणको सबै प्रक्रियालाई सम्पन्न गर्ने योजना अनुसार काम भइरहेको बताउनुभयो। कोरोनाको कारण नेपालको हवाई क्षेत्रमा ठूलो क्षति भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले बताएको छ। निजी क्षेत्रको मात्र 1 खर्ब लगानी रहेको हवाई क्षेत्रमा
कोरोनाको कारण मासिक 4 अर्ब आय गुमाउनु परेको प्राधिकरणले बताएको छ। प्राधिकरणले मात्रै आर्थिक वर्ष 2076-77मा 43% आमदानी गुमाएको प्राधिकरणका महानिर्देशक राजन पोखरेलले बताउनु भएको छ। आन्तरिक उडानतर्फ यात्रु संख्यामा यो वर्ष 36 देखि 38% गिरावट आउने उहाँले बताउनु भएको हो। नेपालमा मार्च 2020मा 73% हवाई यात्रु घटेको उल्लेख गर्दै उहाँले लकडाउन र निषेधाज्ञा अवधिमा 7% यात्रु कम भएको पनि बताउनु भयो। तथ्याङ्क अनुसार एसिया पेसिफिक क्षेत्रमा हो जहाँ जनवरीदेखि अगस्त 2020 सम्म यसको प्रभाव देखिएको थियो र 86% यात्रु सङ्ख्या अघिल्लो वर्षको तुलनामा 86% यात्रु सङ्ख्या गुमाएको देखिन्छ। आइकाओको प्रक्षेपण अनुसार सन् 2020मा हाम्रो डिसेम्बरसम्ममा अघिल्लो वर्षको तुलनामा 70 देखि 74% अन्तर्राष्ट्रिय हवाई यात्रु घट्ने अनुमान छ भने आन्तरिकतर्फ पनि 36 देखि 38% यात्रु सङ्ख्यामा गिरावट आउने अनुमान छ। अब भनेको मतलब कि अन्तर्राष्ट्रियभन्दा आन्तरिकमा चाहिँ अलिकति असर चाहिँ आदि नै कम देखिन्छ। कोरोनाको प्रभावका बीच प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुधारको लागि काम गरेको उहाँले बताउनु भएको छ। विमानस्थलमा नयाँ प्रस्थान कक्ष निर्माण सम्पन्न भएर सञ्चालनमा आएको महानिर्देशक पोखरेलले जानकारी दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सञ्चार माध्यमलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित नवगठित मिडिया एलायन्सका पदाधिकारी तथा सदस्यहरूसँगको भेटघाट कार्यक्रममा प्रधानमन्त्री ओलीले सरकारको तर्फबाट सञ्चार माध्यमलाई उद्देश्यमूलक र अर्थपूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले सरकार सञ्चार माध्यमलाई संकुचन गर्नेतर्फ नलागेको भन्दै सञ्चार माध्यमले विश्वसनीय र सही सूचना जनतासम्म पुर्याउनु पर्नेमा जोड दिनुभयो। थाहा छैन कसको गाईले दुध दिने छोड्यो त्यो पनि थाहा भएको छैन, कसको गोरु मऱ्यो त्यो पनि थाहा भएको छैन। पल्लो घर भन्दा हामी पर भनेको त केही थाहा हुँदैन पहिले। अहिले त जहाँ भए पनि टेलिफोन चल्दैन, तर हाम्रो चाहिँ अलिकति सघन सम्पर्क, सघन सम्वाद। कार्यक्रममा मिडिया एलायन्सका उपाध्यक्ष एवं माउन्टेन टेलिभिजनका अध्यक्ष राजु प्रसाद कणेलले सरकार र सञ्चार माध्यम बीचको सेतुको रूपमा एलायन्सले काम गर्ने बताउनु भयो। संस्थागत लेभलमा थियो तर त्यो त्यति प्रभावकारी कार्यान्वयनको क्षेत्रमा थिएन। त अब चाहिँ एक प्रकारको सशक्त लेभलमा र संस्थागत लेभलमै हामी विभिन्न प्रकारको दृष्टिकोणहरूको एउटा बीचको जुन ग्याप हो र अलिकति सरकारसँग पनि कुरा गर्ने र आफ्ना मेन स्ट्रिमका मिडियाहरूको बिचमा पनि कुरा गर्नमा त्यति उठाउने सोच छैन। त्यसैगरी एलायन्सका अध्यक्ष भास्कर राज कणिकारले कोरोना संकटका कारण नेपाली सञ्चार क्षेत्र संकटमा परेको भन्दै सरकारबाट सहुलियतपूर्ण ऋण प्राप्त भए सञ्चार माध्यमलाई ऊर्जा प्राप्त हुने बताउनु भयो। नेपाली सञ्चारको प्रकार समस्याका रूपमा र सामान्य प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको अघिल्लो सरकारले गरेको एउटा अत्यन्त महत्त्वपूर्ण निर्णय विज्ञापन रहित विदेशी टेलिभिजनहरूको प्रसारण क्लेम फी। त्यसका लागि हामीले कार्तिक 7 गतिको नीति तय गरिसकेको छ र 8 गतेपछि यो निर्वाध रूपमा विज्ञापन रहित बन्दैछ। म यसका लागि पुनः एकपटक मिडिया एलायन्सको तर्फबाट सामान्य प्रधानमन्त्रीमा हार्दिक आभार समेत प्रकट गर्न चाहन्छु। अध्यक्ष राज कणिकारले विज्ञापन रहित विदेशी सञ्चार माध्यमको प्रसारण सम्बन्धी कानुनले मिडिया क्षेत्रलाई राहत पुर्याउने पनि उल्लेख गर्नुभयो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। बिहिबार शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको वृद्धि भएको छ। नेप्से 20.61 अङ्कले बढ्दा 192 कम्पनीका 79,30,000 बढी शेयर किटेर 2 अर्ब 80 करोडमा कारोबार भएको छ। कारोबार बुधबारको तुलनामा 85 करोड 41 लाख रुपियाँले कम भएको हो।
बिहिबार शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको वृद्धि भएको छ। नेप्से 20.61 अङ्कले बढेर परिसूचक 1571.04 बिन्दुमा आइपुगेको छ। 192 कम्पनीका 2,80,77,00,000 बढीको कारोबार भएको छ। 79,30,830 किता शेयर 47,032 पटक कारोबार भएको छ। बिहिबार हाइड्रो पावर र म्युचुअल फन्ड बाहेक सबै समूहका सूचक बढेका छन्। बिहिबार बीमा र बैंकिङ समूहमा तेजी आएको छ। सबैभन्दा धेरै निर्जीवन बीमा समूह 332.41 अङ्कले बढेको छ। वाणिज्य बैंक समूह 18.86 अङ्कले माथि लागेको छ। सप्तकोशी डेभलपमेन्ट बैंकको भाउ सबैभन्दा बढी 10% बढेको छ। त्यसैगरी कामना सेवा विकास बैंक, मल्टिपर्पज फाइनान्स सहित 7 कम्पनीको भाउ 9% बढीले वृद्धि भएको छ। माउन्टेन हाइड्रोको भाउ सबैभन्दा धेरै 9.80% घटेको छ। खरिद बिक्रीमा बैंक अफ काठमाडौँको सबैभन्दा बढीको कारोबार भएको छ। बैंकको 14 करोड 76 लाख बढीको कारोबार भएको छ। दोस्रोमा शिखर इन्सुरेन्स र तेस्रोमा अरुण हाइड्रो पावर परेका छन्। बिहिबारको बजारलाई अन्य दुईवटा विषयले पनि सिधा सकारात्मक प्रभाव पारेको छ। पहिलो, शेयर बजारका लगानीकर्ताको नजरमा खासै लोकप्रिय नदेखिएका प्रधानमन्त्रीका प्रमुख आर्थिक सल्लाहकार तथा पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा अमेरिकाको राजदूतमा सिफारिस भएका छन्। उहाँ अब अमेरिका जाने भएपछि छाया अर्थमन्त्री हुने सम्भावना स्वत समाप्त भएको छ। यसले पनि लगानीकर्ता उत्साहित भएका छन्, किनभने खतिवडा शेयर बजारका लगानीकर्ताको नजरमा खासै लोकप्रिय हुन सकेनन्। दोस्रो कारण, बैंक अफ काठमाडौँको आकर्षक लाभांश घोषणा यसले पनि लगानीकर्ताको मनोविज्ञानलाई थप सकारात्मक बनाएको विश्लेषण गरिएको छ। कोरोनाको कारण सुरु भएको लकडाउनको कारण शेयर बजारमा अनलाइन प्रयोग गर्ने लगानीकर्ता बढेका छन्। सुरुमा लामो समयसम्म लगानीकर्ताले अनलाइनमा धेरै ध्यान दिएका थिएनन्। पहिला अनलाइन सिस्टमबाट कारोबार गर्दा जताततै समस्या छ भन्ने लगानीकर्ताहरू समेत अहिले अनलाइन सेवा लिन थालेका छन्। जब कोरोनाको कारण 98 दिन बजार बन्द भएपछि अनलाइनबाट नै शेयर कारोबार हुन थाल्यो, त्यसपछि अनलाइन शेयर प्रयोग गर्ने लगानीकर्ता बढेका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार बुधबारसम्म अनलाइन प्रयोग गर्ने प्रयोगकर्ता 1,20,479 जना रहेका छन्। नेप्सेका अनुसार यो अवधिसम्म सक्रिय लगानीकर्ता 3,37,360 जना रहेकोमा अनलाइनबाट मात्रै 1,20,479 जना पुगेका छन्। नेप्सेका अनुसार यो अवधिमा सबैभन्दा बढी नासा सेक्युरिजीबाट 10,790 जनाले अनलाइन सेवा लिएका छन्। सबैभन्दा थोरै सगरमाथा सेक्युरिटिजबाट 242 जनाले मात्रै अनलाइन सेवा लिएका छन्। अहिले शेयर लगानीकर्ताहरूले घरबाट नै शेयर कारोबार गर्ने भएका कारण अनलाइन लिने क्रम बढेको देखिएको छ। नेपाल धितोपत्र बोर्डले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा धितोपत्र व्यवसायीको जोखिममा आधारित सुपरिवेक्षण म्यानुअल 2077 बिहिबारदेखि कार्यान्वयनमा ल्याएको छ। अपराध जन्य कार्यबाट आर्जित आयलाई सम्पत्ति शुद्धिकरण तथा आतंकवाद क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी निर्देशनमा भएको व्यवस्थालाई प्रभावकारी कार्यान्वयन गर्न जोखिममा आधारित सुपरिवेक्षणको म्यानुअल लागू गरिएको पनि बोर्डले स्पष्ट पारेको छ। बोर्डका उपकार्यकारी निर्देशक मुक्तिनाथ श्रेष्ठले यसअघि पनि सम्पत्ति शुद्धिकरण सम्बन्धमा बोर्डले सुपरिवेक्षण गर्दै आएकोमा बिहिबारदेखि अन्तर्राष्ट्रिय स्तरको रूपबाट सुपरिवेक्षण म्यानुअल बनाएर जारी गरिएको बताउनुभयो। नेपाल सरकारबाट ऐन पनि जारी भएको छ, नियम पनि जारी भएको छ। त्यो सँगसँगै हाम्रो जुन यो धितोपत्र सम्बन्धी सेक्टरको लागि चाहिँ हाम्रो सेक्युरिटी सेक्टरमा जुन हाम्रो धितोपत्र बोर्डबाट अनुमति प्राप्त संस्थाहरू हुन्छ नि, तिनीहरूको सुपरभिजनको लागि चाहिँ बोर्डलाई विशेष जिम्मेवारी भएको हुनाले बोर्डले पहिला पनि नियमन गर्दै आएको, सुपरभिजन गर्दै आएको हो। अब यसमा चाहिँ अब यो चाहिँ अन्तर्राष्ट्रिय स्तरकै हिसाबबाट जानुपर्ने र जुन यो एफएटिएफ एपिजीहरूको स्ट्यान्डर्डलाई मिट गर्नुपर्ने भन्ने हिसाबबाट चाहिँ हामीले यसलाई जोखिममा आधारित चाहिँ सुपरभिजन गर्नुपर्ने जुन एउटा हाम्रो आवश्यकता छ, त्यो अनुसारको चाहिँ जोखिममा आधारित सुपरभिजन गर्नको लागि चाहिँ व्यवस्था गरिएको हो।
नेपालको धितोपत्र क्षेत्र सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापबाट मुक्त होस् भन्ने उद्देश्यले म्यानुअल तयार पारे लागू गरिएको उहाँले बताउनु भएको छ। सकेसम्म सम्पत्ति शुद्धिकरण सम्बन्धी क्रियाकलाप नहोस् भन्ने रहेको र भइहाल्यो भने पनि सुपरिवेक्षण म्यानुअलबाट भेटाउन सजिलो हुने विश्वास नेपाल धितोपत्र बोर्डको रहेको छ। बिहिबार सुन चाँदीको मूल्य फेरि घटेको छ। सुनको भाउ तोलामा 200 रुपियाँले घटेर तोलाको 94,500 रुपियाँ निर्धारण गरिएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुन तोलाको 94,000 कायम भएको छ। यस्तै बिहिबार चाँदी तोलामा 15 रुपियाँले घटेर 1175 रुपियाँ कायम गरिएको छ। बुधबार छापावाला सुन तोलामा 500 रुपियाँले बढेर तोलाको 94,700 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै तेजाबी सुन 94,200 र चाँदी 1190 रुपियाँमा कारोबार भएको थियो। कोरोना महामारीका कारण बन्द रहेको व्यापार व्यवसाय सञ्चालन भए पनि बागलुङ बजारमा सञ्चालित फेन्सी पसलमा भने अहिलेसम्म चहल पहल हुन नसक्दा बजारमा व्यापार नगर्ने मात्रामा छ। पसल खुले पनि व्यापार नहुँदा व्यवसायी चिन्तित बनेका छन्। एक रिपोर्ट। कोरोना महामारीका कारण पटक पटकको लकडाउन र निषेधाज्ञा अन्त्यसँगै खुलेको गण्डकी प्रदेशको दोस्रो व्यापारी केन्द्र बागलुङका कपडा तथा फेन्सी व्यवसायी लगानी थप्ने कि नथप्ने भन्ने अन्योलमा छन्। नेपालीहरूको महान चाडपर्व नजिकिए पनि व्यापार नहुँदा यस वर्ष नयाँ कपडा तथा फेन्सीका सामान थप गर्ने कि नगर्ने भन्ने अन्योल भएको हो। यो समय सबैभन्दा बढी कपडा तथा फेन्सी सामानहरू बिक्री हुने समय हो। तर अहिले कपडा तथा फेन्सी पसलहरू सुनसान भएकाले व्यवसायीहरू दशैं तिहारको लागि थप कपडा आयात गर्ने कि नगर्ने अन्योलमा परेका हुन्। चाहिने सामान खासै आएको चाहिँ खासै मानिँदैन। अब इन्डियन सामान चाहिँ अलिअलि आइरहेकै छ। व्यापार त पहिलाको सन्दर्भमा अब त्यति राम्रो फल्लाइ होला जस्तो मलाई लाग्दैन। अनि दशैंलाई के छ? दशैंको यसमा खै अब हजुरको व्यापार चाहिँ खासै पोहोर परारको रेसियोमा त्यति होला जस्तो मलाई पनि लाग्दैन। पसलहरूमा कोरोना महामारी भन्दा पहिलेकै कपडाहरू बिक्री नभएर महिनौदेखि थन्किएको अवस्था छ। पुराना कपडाहरू नै बिक्री नभएर स्टकमा रहेकाले दशैं तिहारलाई लक्षित गरेर थप कपडा ल्याउने कि नल्याउने भन्नेमा अलमलमा परेको व्यवसायीहरूले बताएका छन्। सामानहरू लिन जाने अवस्था पनि छैन। अब चाडबाड लागे पनि चाडबाडहरू लागे जस्तो भइरहेको छ, नभएको अवस्था छ अहिले चाहिँ। सामान लिन जाने पनि अब यस्तै छ। दोधारमा भरेर अब सामान लिन नगर्ने, अब पसल खोलो भने अब कसरी व्यापार गर्ने, अब लिन गए पनि अब कोरोनाको डर छ। बागलुङ बजारमा कपडा तथा फेन्सी व्यवसायी संघमा 100 बढी कपडा व्यवसायी आबद्ध छन्। बागलुङमा काठमाडौँ वीरगञ्ज भैरवा नाकाबाट कपडा आयात हुने गरेको छ। बागलुङ बजारलाई लक्षित गरेर व्यापार गर्ने 1 दर्जन बढी कपडाका थोक व्यापारीहरू छन्। उनीहरूले कपडा आयात गरेर पसललाई दिने गर्छन्। तर कोरोना संक्रमण फैलिँदै गएमा कहिले बन्द हुन्छ ठेगान छैन। त्यही कारण कपडा आयात अहिले गरिहाल्ने अवस्था नभएको व्यवसायीहरूले बताएका छन्। महामारी भन्दा पहिलेको तुलनामा 20% मात्रै व्यापार भएको व्यवसायीको भनाइ छ। अब गाडी चलाउन नपाउने हैन, अब बाहिरको मान्छेहरू आउन नपाउने, फेरि हामी सामान लिन जान नपाउने, त्यही कारण निकै असुविधा रहेछ। र पनि अब के छ भने मेरो फिक्स प्राइस सब भएको हुनाले जति हुनुपर्ने व्यापार नभएको व्यापार छ र जति हुनुपर्ने हो त्यति छैन, कम छ। किनकि अब मेरो तुरुन्तै हालसालै मैले पनि मेरो माथिको तलामा धौलागिरी फिक्स प्राइस छ भनेर खोलेको छु। अब बागलुङबाट पोखरा काठमाडौँ कपडा किन्न जाने मान्छेहरूको लागि यही सबै खालको सुविधा छ। पहिले चाडपर्व नजिकिएसँगै बजारमा चहल पहल अत्याधिक हुन्थ्यो। तर महामारीको प्रकोपले व्यापार नै अनिश्चित बनेको छ। विगतमै थन्किएकै कपडा बेच्नुपर्ने बाध्यता छ। कर्जा, घर भाडा र कर्मचारीलाई तलब जुटाउन समेत गाह्रो भएको अवस्थामा लगानी बढाउन गाह्रो भएकाले यस वर्ष चाडपर्व लक्षित कपडा आयात गर्ने पक्षमा व्यवसायी छैनन्। फेन्सी सामानको मोडल र डिजाइन महिना दिनमै हेरफेर हुने गरेकाले ग्राहकको माग फरक हुने गरेको छ। तर माग अनुसारका फेन्सी सामान ल्याउन सकिने अवस्था छैन। विगतमा दशैं तिहार सुरु हुनुभन्दा करिब 2 महिना पहिलेदेखि नै कपडा तथा फेन्सीका सामान आयात हुने गरे पनि यस पटक ठप्प छ। बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट।
बिहिबार अमेरिकी डलरको भाउ सामान्य घटेको छ। नेपाल राष्ट्र बैंकले बिहिबारको लागि 1 अमेरिकी डलरको खरिद दर 170 रुपियाँ 73 पैसा र बिक्री दर 118 रुपियाँ 33 पैसा निर्धारण गरेको छ। यसअघि बुधबार 1 अमेरिकी डलरको खरिद दर 170 रुपियाँ 87 पैसा र बिक्री दर 118 रुपियाँ 47 पैसा रहेको थियो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। मुख्य चाडपर्व लक्षित सुपथ मुनि पसल बिहिबारदेखि सञ्चालनमा। अनलाइनबाट समेत सुपथ पसलमा सामान किन्न सकिने। सुपथ पसल चाडपर्वको भोलिपल्टसम्म सञ्चालन हुने। बिहिबार थप 1911 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 79,728 पुग्यो। कोरोनाले 509 जनाको ज्यान गयो। काठमाडौँको रानी पोखरीको बिचमा रहेको बाल गोपालेश्वर मन्दिरमा बिहिबार गजुर प्रतिस्थापन। मन्दिरमा राखिएका सबै गजुरमा करिब 28 तोला सुनको जलप। गजुर निर्माणमा करिब 33 लाख रुपियाँ खर्च। कोरोनाको कारण नेपालको हवाई क्षेत्रमा ठूलो क्षति। मासिक 4 अर्ब आय गुमाउनु परेको नेपाल नागरिक उड्डयन प्राधिकरणको भनाई। र बिहिबार शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको वृद्धि। नेप्से 20.61 अङ्कले बढेर परिसूचक 1571.04 अङ्कमा। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।